समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल कृषि सवाल कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास प्रबन्धन तथा व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बिजी एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा, स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाची एफएम 105.8 मेगाहर्ज अर्घाची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउने एफएम 103.4 मेगाहर्ज बदरघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरू आज उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, सँगसँगै चाहिँ कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ, टेलिफोन मार्फत सहभागी हुन सक्नुहुन्छ। यो जानकारी मैले सुरुवातमै गराउन चाहन्छु। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसका सार संक्षेप कुराहरू, प्राविधिक रूपमा हुन सक्ने सम्भावित समस्याहरू र प्राविधिक रूपमै त्यसको समाधान विज्ञ मार्फत सम्बन्धित निकाय मार्फत खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले कुन चाहिँ विषयमा छलफल गर्दैछौँ भन्ने जानकारी पक्कै पनि सुरुवातमा मैले दिन चाहन्छु। आज हामीले नेपालमा प्रमुख अन्नबालीको रूपमा परिचित रहेको र हामीले प्रयोग गरिराखेको, यद्यपि पछिल्लो समयमा हामीले प्रयोग चाहिँ अलिक कम गरेको तर दानामा अत्यधिक मात्रामा प्रयोग भएको बाली अर्थात् मकैको चर्चा गर्दैछौँ। मकै बाली आफैमा निकै महत्त्वपूर्ण बाली हो र मकैलाई हामीले समुचित प्रयोग गर्न सकेको खण्डमा हामीले उपभोक्ता गर्ने कुरा नै रह्यो। यद्यपि हामीले मकै प्रयोग उपभोगलाई पनि मात्रा बढाउनुपर्छ भन्ने खालको सन्दर्भ भन्दा पनि आज हामीले नेपालमा समग्र मकै बालीको अवस्था कस्तो छ, हुन त हामीले एकपटक दुईपटक मकै खेती गरेका छौँ वर्षमा, तीन पटक पनि व्यावसायिक रूपमा मकै खेती मजाले गर्न सकिन्छ, विभिन्न ठाउँहरूमा भइ पनि राखेको छ। हामीले हिउँदे वर्षे त्यसै गरी बसन्ते मकै पनि गर्न सकिन्छ, तीन सिजनमा पनि मकै खेती गर्न सकिन्छ भन्ने खालको एउटा सन्देश यहाँहरूलाई प्रवाह गर्दैछौँ। हुन त धेरै ठाउँहरूमा खेती भइ पनि राखेको छ र प्राविधिक रूपमा हामीले केही ध्यान पुर्यायौँ भने चाहिँ अथवा विज्ञहरूको सल्लाह लिएर चाहिँ मकै खेती गऱ्यौँ भने चाहिँ मकै क्षेत्र पनि निकै ठुलो सम्भावना बोकेको क्षेत्र हो। हामीले करिब करिब 15-17 अर्बभन्दा बढीको चाहिँ हामीले दानामा प्रयोग हुने मकैहरू चाहिँ आयात गरेका छौँ भन्ने खालको तथ्याङ्क हामीले प्रवाह गरी पनि राखेका छौँ। यो तथ्याङ्क हेर्दै गर्दा चाहिँ मकैमा निकै सम्भावना छ, नेपालका धेरै ठाउँहरूमा मकै खेती गर्न सकिन्छ र यसलाई थप व्यावसायिक र व्यवस्थित बनाउनको लागि चाहिँ केही प्राविधिक कुराहरू, बिउ छनौटदेखि लिएर मकै खेती प्रविधिलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने खालको सन्देश पनि आजको कार्यक्रममा हामी दिने प्रयास गर्दैछौँ। र आज हामीसँग यसैका विज्ञ पनि हुनुहुन्छ। आज हामीसँग वरिष्ठ कृषि विज्ञ तथा अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र अर्थात् सिमिट नेपालका बिउ प्रणाली अधिकृत डाक्टर हरिकुमार श्रेष्ठ आज हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। हामी उहाँसँग यिनै विषयहरूमा केन्द्रित हुँदै छलफल गर्दैछौँ। नेपालमा समग्र मकैको अवस्था कस्तो छ र व्यावसायिक रूपमा मकै बालीको सम्भावना हुँदाहुँदै पनि हामीले आशातीत लाभ लिन सकिराखेका छैनौँ, अर्थात् किन चाहिँ हाम्रो पर्निर्भरता बढ्दैछ, किन आयात गर्नु परेको त्यो यथार्थ छ, त्यसै गरी मकै क्षेत्रमा भइराखेका समस्या चुनौतीहरू जुन प्राविधिक रूपमा हुन सक्ने सम्भावित प्राविधिक समस्याहरू के हुन सक्छन् र यसलाई सोल्युसन चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँलाई प्रवाह गर्दैछौँ। हामी भने लाग्दैछौँ हाम्रो अतिथि अर्थात् डाक्टर हरिकुमार श्रेष्ठज्यूलाई स्वागत गर्नतर्फ। डाक्टर नमस्कार, यहाँलाई स्वागत छ। हस् नमस्कार, धेरै धेरै डाक्टर साहब आराम हुनुहुन्छ? एकदम ठिक छ नि। यहाँलाई अहिले के केमा व्यस्त हुनुहुन्छ? हामी पनि आरामै छौँ। अहिले अब आफ्नै अब कार्यालयकै काममा चाहिँ खास गरेर किसानसँगै सम्बन्धित कामहरू नै मकैमा अब अरू बालीहरूमा पनि त्यसरी नै गरिन्छ। नेपालको प्रमुख अन्न बालीको रूपमा परिचित छ मकै,
यद्यपि सम्भावनै सम्भावना भए पनि आशातीत हामीले उपलब्धि अर्थात् हामी मकैमा चाहिँ दिन प्रतिदिन परिनिर्भरता बढ्दो क्रममा रहेको छ। समग्र अहिले नेपालको मकैको अवस्थालाई कसरी लिनुहुन्छ यहाँले? अब यहाँले राख्नुभएको कुरो एकदम चाहिँ जेन्युन कुरा छ, त्यसको लागि धन्यवाद छ। खास गरेर मकै बाली चाहिँ हाम्रो नेपालको चाहिँ दोस्रो महत्त्वपूर्ण बाली हो पक्कै पनि। यो चाहिँ के भने तराईदेखिको चाहिँ हिमाली क्षेत्रसम्म चाहिँ बाली हुन्छ र अहिले हामीले हेर्ने हो भने अब यो तिन सिजन तिनवटा मौसममा चाहिँ गर्न सकिन्छ। बर्खे बाली भयो, हिउँदे बाली, त्यसपछि बसन्ते बालीको रूपमा चाहिँ गर्न सकिन्छ। र अहिले सरस्वती हेर्दाखेरि गत वर्षको चाहिँ तथ्याङ्क हेर्दाखेरिमा हाम्रो अवस्था के छ भन्दाखेरिमा क्षेत्रफलको हिसाब किताबले अहिले चाहिँ हाम्रो 9,56,000 हेक्टर चाहिँ भन्दा बढी क्षेत्रफल चाहिँ मकैले ओगटेको छ नेपालमा। र त्यसबाट कति उत्पादन हुन्छ भन्दाखेरिमा चाहिँ अहिले हाम्रो तथ्याङ्क अनुसार चाहिँ 27,14,000 मेट्रिक टन चाहिँ त्यसको उत्पादन छ। र यसको उत्पादकत्वको हिसाब किताबले हेर्ने हो भने चाहिँ कति छ भन्दाखेरि 2.84 मेट्रिक टन अथवा 2,840,000 चाहिँ केजी चाहिँ प्रति हेक्टर चाहिँ त्यति उत्पादन भएको स्थिति छ। र यसमा अब हेर्ने भने के छ भन्दाखेरि अलिकति यसको वस्तुस्थिति हेर्ने हाल्दाखेरि हाम्रो चाहिँ अहिलेको चाहिँ जुन यो उत्पादकत्व हाम्रो सार्क रिजनमा पनि यो चाहिँ कम चाहिँ छ, यो कम देखिन्छ। र हामीले नेपालले चाहिँ विभिन्न किसिमका जातहरू चाहिँ विकास गरेको छ र खास गरेर चाहिँ यो खुला शिक्षित जातहरू त्यस्तै गरी हाइब्रिड जातहरू र नेपालको चाहिँ जुन रिसर्चबाट चाहिँ यो भेराइटी चाहिँ जात उन्मोचन तथा चाहिँ यो दर्ता हुँदाखेरिमा चाहिँ के गरेछ भन्दाखेरि यो चाहिँ अब खुला शिक्षितको लागि 5.7 मेट्रिक टनसम्म चाहिँ उत्पादन हुनसक्छ भनेको छ। त्यस्तै गरेर हाइब्रिडको लागि चाहिँ 7.27 मेट्रिक टनसम्म चाहिँ यसले चाहिँ उत्पादकत्व दिनसक्छ भनेको छ। तर हाम्रो उत्पादकत्व कति छ त भन्दाखेरिमा अब चाहिँ खुला शिक्षितको 5.7 हुनुपर्नेमा चाहिँ हाम्रो चाहिँ अब त्यो अथवा चाहिँ हाइब्रिडको चाहिँ 7.27 मेट्रिक टन प्रति हेक्टर हुनुपर्नेमा अहिले हाम्रो सबैको समष्टिगत रूपमा आयातित बिउसहितलाई प्रयोग गर्दाखेरिमा चाहिँ 2.84 मेट्रिक टन छ, यो भने धेरै न्यून हो। र यहाँ हाम्रो चाहिँ खुला शिक्षितलाई मात्रै हिसाब किताब गर्ने हो भने 2.86 मेट्रिक टन चाहिँ हाम्रो त्यहाँ ग्याप देखिन्छ, त्यति अझै बढाउन सकिन्छ खुला शिक्षितमा पनि। र त्यस्तै गरेर हाइब्रिडमा चाहिँ हाम्रो कति भन्दाखेरिमा तपाईँको 4.43 मेट्रिक टन चाहिँ अझै बढाउन सकिने स्थिति छ, सम्भावना त्यो छ। र यसमा अहिले समग्र रूपमा स्थिति हेर्ने हो भने अब हाम्रो मकै उत्पादन त अब पहाडी क्षेत्रमा अलिक बढी नै छ, त्यतै तराई क्षेत्रमा पनि छ, हिमाली क्षेत्रमा पनि छ। तर पनि हामीले चाहिँ के भन्छ प्रत्येक वर्ष चाहिँ हामीले 7,00,000 किलोग्राम चाहिँ मकै चाहिँ बाहिरबाट आयात गर्छौँ, खास गरी यो चाहिँ दानाको लागि। र त्यसको साथसाथै के छ भने यसमा चाहिँ यो आयात गरिने चाहिँ मध्ये चाहिँ कति भन्दाखेरि तपाईँको चाहिँ आयातित बिउ चाहिँ के अरे यो अन्नमा चाहिँ 70% जति चाहिँ हाम्रो चाहिँ बाहिरबाट आयात गरिन्छ र जम्मा चाहिँ अब तपाईँको 30% नेपालको चाहिँ मकैले चाहिँ थिएको स्थिति छ। यसरी हेर्दाखेरि अहिले जम्मा चाहिँ हाम्रो यो पोल्ट्री उद्योगहरूमा चाहिँ 127 जति पोल्ट्री उद्योग छ, त्यसले प्रत्येक दिन चाहिँ तपाईँको 2,000 मेट्रिक टन दाना चाहिँ प्रत्येक दिन चाहिँ चाहिन्छ त्यो फ्याक्ट्रीलाई, भनेपछि हाम्रो सम्भावना पनि त्यत्तिकै छ। त्यसै अझ बिउको लागि हेर्ने हो भने तपाईँको गत वर्षको तथ्याङ्क हेर्नु भने 1,178 मेट्रिक टन बिउ चाहिँ बाहिरबाट आयात गरिएको छ, त्यो भनेको कति हो त भन्दाखेरि 29 करोडभन्दा पनि बढी 29 करोड करिब 64 लाख जति हारेरमा पुग्छ, त्यस्तो किसिमले चाहिँ आयात गरियो। भनेपछि डाक्टर साहब आयाती दर दिन प्रतिदिन बढेको अवस्था छ यहाँले भन्दै गर्दा, बजार फराकिलो बन्दैछ, यसमा दुईमत चाहिँ छैन, तर नेपालमा सम्भावना सम्भावना भएको मकै बालीमा परिनिर्भरता चाहिँ किन बढ्दैछ? प्राविधिक रूपमा किसानहरू जागरुक नभएर हो कि अथवा प्राविधिक रूपमा कुनै समस्या आएर हो? यो चाहिँ हामीले सरस्वती हेर्दा चाहिँ प्राविधिक नै समस्या हो कि जस्तो पनि लाग्छ। यसमा एउटा कुरो के छ भन्दाखेरि यो खास गरेर मकैको अन्न जाने चाहिँ अब हामीले पहाडी क्षेत्रमा त खाइनको लागि जान्छ, त्यस्तै गरेर अलिकति हाम्रो घर आएपछि चाहिँ अब तपाईँको चाहिँ यो बाख्राहरूलाई चाहिँ अब चाहिँ भनौँ न कुखुराहरूलाई भैँसीहरूलाई पनि दिइन्छ। तर समग्र रूपमा हेर्दाखेरिमा अब जुन आयातित अन्न चाहिँ बढी किन देखियो त भन्दाखेरि हामी दिनानुदिन चाहिँ हाम्रो चाहिँ पोल्ट्री इन्डस्ट्री चाहिँ बढ्दै गएको छ र हाम्रो यहाँ उत्पादन गरेको गुणस्तर चाहिँ के छ भने त्यति गुणस्तरयुक्त छैन हाम्रो चाहिँ यो पोल्ट्री उद्योगको लागि अथवा दाना उद्योगको लागि, किनभने हामी सुकाउने जुन मकै सुकाउनको लागि चाहिँ संसाधनको चाहिँ अब कमी छ, त्यो भएर हामी चाहिँ बर्खा सिजनमा चाहिँ त्यो मकै चाहिँ हार्वेस्ट गर्छौँ, हार्वेस्ट गरेपछि थन्क्याउँछौँ, थन्क्याउँदाखेरि त्यो चिस्यान बढी हुन्छ, चिस्यान बढेर सुकाउन चाहिँ उसले चाहेको परिमा के अरे त्यो चिस्यान मात्र चाहिँ झार्नलाई चाहिँ गाह्रो हुन्छ सुकाउनलाई, त्यसले गर्दाखेरि पनि हाम्रो दाना उद्योगको लागि चाहिँ चिस्यानको कमीको कारणले गर्दाखेरि एफ्लाटोक्सिन त्यो भन्ने चाहिँ त्यो चाहिँ के हुन्छ भने भुसी लाग्छ, लगाएपछि त्यो पोल्ट्रीको लागि चाहिँ अथवा त्यहाँ दानाको लागि चाहिँ उचित हुँदैन र त्यो पाटो एउटा छ, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति त्यसलाई सुधार गर्नुहुन्छ। अर्को पाटो के छ भने हाम्रो एरिया अब खास गरेर कमर्सियल रूपमा जानको लागि चाहिँ तराईको चाहिँ क्षेत्र चाहिँ अलिक बढी उपलब्धिमूलक छ, तर हामीले चाहिँ हिउँदमा चाहिँ त्यो खेती गर्दैनौँ, अब बर्खा मात्रै बर्खामा त्यही पनि धान खेती गर्छौँ र हिउँदमा चाहिँ यदि हामीले तराई क्षेत्रको चाहिँ समग्र क्षेत्रलाई चाहिँ हामीले चाहिँ
अब यो चाहिँ व्यावसायिक रूपमा खेती गर्न सकेको खण्डमा यो चाहिँ बढाउन सकिन्छ र हिउँदमा खेती गर्दाखेरि के हुन्छ भने गुणस्तर पनि अलिकति राम्रो चाहिँ उत्पादन जस्तो डाक्टर साहबले यहाँले भन्दै गर्दा चाहिँ अगाडि यो सुकाउने प्रविधि नहुँदा जस्तो त्यस्ता खालका ड्राइभरहरू त नेपालमा आइ पनि सकेका छन्, सरकारले पनि सपोर्ट गरिराखेको छ जस्तो लाग्छ, पिएमएमपी कार्यक्रम अन्तर्गत यो यस्ता खालका ड्राइभरहरूको लागि सपोर्ट पनि गरिराखेको छ, यद्यपि त्यो अपुग्ने होला है डाक्टर साहब? हजुर, अहिले चाहिँ अब यो अघि भन्नुभयो पिएमएमपीले चाहिँ अब सहयोग गरिरहेको छ, हामी पनि त्यसमा चाहिँ आबद्ध भएर काम गर्दैछौँ र अहिले चाहिँ त्यो डायरको लागि कसरी परिचालन गर्ने, कसरी यो चाहिँ प्रयोग गर्ने भनेर चाहिँ पिएमएमपीले त्यो चाहिँ एउटा डेमोको रूपमा पनि अब चाहिँ प्रयोग गर्दैछ, पिएमएमपीले सहयोग पनि गरिरहेको छ अहिले आफ्नो क्षेत्रमा चाहिँ। अब आगामी दिनमा चाहिँ अब जो यो दाना उद्योगहरू चाहिँ अथवा बिउ बिजन उद्योगहरूलाई चाहिँ यसले चाहिँ अलिकति ठोस सहयोग पुग्ने चाहिँ देखिन्छ। भनेपछि यो प्रश्नमा चाहिँ डाक्टर साहब जस्तो प्रयास नभएको होइन, विभिन्न निकायहरूले प्रयास गरेका छन्, सरकारी क्षेत्र, अन्य सरकारी, अन्य गैर सरकारी क्षेत्र, त्यसै गरी निजी क्षेत्रबाट पनि प्रयास चाहिँ भइरहेको छ, अपुग भयो र यसलाई सुधार्नुपर्छ भन्ने खालको निष्कर्ष भयो। हजुर हजुर, अब चाहिँ जस्तै पिएमएमपी भयो, केही चाहिँ अब फिड मिल, अन्य के अरे दाना उद्योगहरू छन्, संयुक्त रूपमा पनि कामहरू भइरहेको छ, जस्तै चाहिँ विकास के अरे यो दात्री निकायहरूको बिचमा कृषि ज्ञान केन्द्रहरू, अब सरकारी संयन्त्र सबै चाहिँ संयुक्त रूपमा पनि कामहरू भइरहेको छ, नभएको होइन। तर के हुन्छ, अलिकति अझै यसलाई चाहिँ बढाउन, परिष्कृत रूपमा चाहिँ अगाडि बढाउनु पनि चाहिँ देखिन्छ। डाक्टर साहब अब फरक प्रसङ्ग, डाक्टर साहब अब यहाँको पनि यो क्षेत्रमा विज्ञता अलि लामै छ, विभिन्न सेक्टरबाट काम गरिराख्नु भएको छ, अवेरनेस गर्ने काम पनि गर्नु भएको छ, सबै हामी संसार जगतबाट पनि यस्ता खालका विषयहरूलाई परपर उठाइ पनि राखेका छौँ, यद्यपि अपुग भएको कुरा त हामी सबैले स्वीकार्नु पनि पर्छ, यद्यपि प्रयासरत छौँ हामी सबैजना, सरकार पनि प्रयासरत नै छ। अब प्राविधिक रूपमा चाहिँ किसानहरूले अलिकति ध्यान नदिँदा अथवा चाहिँ थाहा नहुँदा, टेक्निकल रूपमा थाहा नहुन पनि सक्छ, जस्तो बिउ छनौटदेखि लिएर फिल्डमा कसरी चाहिँ उत्पादन बढाउने भन्ने खालका कुराहरू थाहा नहुँदा पनि, अथवा चाहिँ पहिला जसरी गरिया छ त्यसरी नै गर्दा पनि उत्पादन नबढेको पनि हुनसक्छ, त्यो प्राविधिक रूपमा चाहिँ सम्भावित समस्याहरू के हुनसक्छन् रहेछ? अब पहिलो कुरो त यसमा के छ भन्दाखेरिमा, अब हामी मकै खेतीको लागि चाहिँ उचित ठाउँको चाहिँ छनौट, अलिकति पारिलो जग्गा होइन, जग्गा चाहिँ छनौटमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथै के छ भन्दाखेरि सिँचाइको सुविधा, र अर्को कुरो हामी त पहाडी क्षेत्र धेरै जस्तो चाहिँ के छ भन्दाखेरि अब सिँचित क्षेत्र छ, त्यसले गर्दाखेरि उत्पादकको त भने जस्तो अब जात राम्रै जात लगाए पनि सिँचाइले पनि अब महत्त्वपूर्ण रोल खेल्छ। र अर्को जात छनौटमा हामीले चाहिँ कुन चाहिँ निकाय के अरे कुन ठाउँको लागि कुन जात उपयुक्त हुन्छ भन्ने कुरो, जात पनि जातले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै हिमाली क्षेत्रको लागि कुन जात, मध्य पहाडीको क्षेत्रको लागि कुन जात, तराईको क्षेत्रको लागि कुन जात, त्यस्तै गरेर अब चाहिँ हामी चाहिँ त्यो जातभित्र पनि अब चाहिँ अब ओपी अब खुला सिँचित लगाउने कि हाइब्रिड, अब अलिकति उत्पादकता त बढाउनलाई त हामी चाहिँ हाइब्रिडलाई चाहिँ अलिकति प्रमोट गर्नै पर्ने हुन्छ, किनभने अघि नै भनिसकेँ मैले हाम्रो चाहिँ नेसनल अब राष्ट्रिय चाहिँ अब औसत उत्पादकता त पनि 7 मेट्रिक टनभन्दा बढी नै छ हाइब्रिडको, त्यसले गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिकति जात छनौटको लागि पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी मलखाद, अब खास गरेर हामीले चाहिँ मलखाद चाहिँ अब स्रोत कहाँ हो त यसको, होइन, त्यो स्रोत पनि यकिन हुनु पऱ्यो, त्यस्तै गरेर त्यो चाहिँ अब मात्रा उचित मात्रामा पनि लगाउन के अरे प्रयोग गर्नु पऱ्यो, उचित समयमा चाहिँ प्रयोग गर्न सक्नु पऱ्यो, त्यसै गरी स्थान कुन स्थानमा चाहिँ राख्नुपर्ने हो त्यो मल, त्यो चाहिँ अलिकति त्यो पनि ज्ञान हुनुपर्ने आवश्यकता छ। र त्यस्तै गरी तोकिएको मात्रामा, जस्तै हामीले चाहिँ अब मल त हाल्ने भन्छौँ, हाल्न त हाल्छौँ, खर्च पनि गर्छौँ, होइन, तर तोकिएको मात्रामा चाहिँ मल खाद राख्न सकिएन भने पनि त्यसले पनि के हुन्छ भने असर चाहिँ गर्छ नि उत्पादकको त मलाई। जस्तै हामीले चाहिँ रोपनीको हिसाब किताबले जस्तै हाइब्रिडको लागि चाहिँ एक रोपनीलाई 17 केजी चाहिँ अब युरिया भनौँ न, नाइट्रोजनको स्रोत युरिया राख्ने भन्छौँ, त्यस्तै गरेर अर्को चाहिँ 6.5 केजी चाहिँ अब हाम्रो डिएपी, त्यस्तै गरेर अर्को चाहिँ अब 3.5 केजी चाहिँ अब त्यो चाहिँ म्युरेट अफ पोटास हाइब्रिडको लागि त्यति चाहिन्छ, र त्यो ओपीको लागि चाहिँ 10.5 केजी चाहिँ अब नाइट्रोजन युरिया, त्यस्तै 6.5 केजी चाहिँ अब यो डिएपी, त्यस्तै गरेर 3.5 केजी चाहिँ के अरे पोटास मलको आवश्यकता पर्छ। र हामीले चाहिँ के हुन्छ, कहिले चाहिँ यो डिएपी र चाहिँ अब तपाईँको चाहिँ यो पोटास मात्रै, पोटास हाल्दै हाल्दैनौँ, युरिया मात्रै हाल्छौँ, युरियाले चाहिँ हलक्क बढाउने भएको हुनाले त्यो हाल्छौँ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो ब्यालेन्स चाहिँ हुँदैन, सन्तुलित चाहिँ यो पाउँदैन, भोजन पाउँदैन बिरुवाले पनि, त्यसले गर्दाखेरि त्यो समस्या आउँछ। अर्को कुरो के छ भन्दाखेरि मकैको लागि विशेष गरेर पहिलो चाहिँ अब यो डिएपी र चाहिँ पोटास चाहिँ हामीले जमिनको तयारीको बेलामा चाहिँ राख्नु पऱ्यो रोप्ने बेलामा, र अर्को युरिया चाहिँ हामीले खास गरेर चाहिँ दुईपटक, एउटा चाहिँ छपाते अवस्थामा पहिलोपटक 25 दिन, करिब करिब 25 दिन जतिको अवस्था हुन्छ त्यतिखेर चाहिँ गोडमेल पनि त्यहीँ गर्ने, अनि मल पनि त्यतिखेर हाल्ने, सिँचाइ पनि त्यतिखेर हाल्ने, त्यसपछि अर्को चाहिँ 10 पाते अवस्था, 10 पाते भएको अवस्थामा चाहिँ अनि त्यो दोस्रो पटकको चाहिँ मल चाहिँ टप ड्रेसिङ गर्दा, युरिया टप ड्रेसिङ गर्दा एकदम चाहिँ प्रभावकारी रूपले चाहिँ बिरुवाले लिन सक्छ।
त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्रक्रिया चाहिँ अप्नाएका छैनौँ र त्यस्तै गरेर गोडमेलको काम पनि अब हामी चाहिँ जम्मै डुबिसके हुन्छ नि त झारपातले ढाकिसकेपछि ढपक्क ढाकिसकेपछि बल्ल गोडमेल गर्न थाल्छौँ पच्चिस दिनको एकदम चाहिँ पच्चिस दिनको अवधिमा चाहिँ हामीले चाहिँ उम्रेको पच्चिस दिनमा चाहिँ हामीले गोडमेल गऱ्यौँ भने अति उपयुक्त त्यसले झारले चाहिँ झारसँग प्रतिस्पर्धा गर्न सक्दै पर्दैन नि त बिरुवाले हलक्कै बढ्छ चाहिएको मल चाहिँ सर्लक्कै लिन्छ नभए त जम्मै झारले लिइसकेको हुन्छ त्यहाँ एउटा समस्या छ त्यस्तै अर्को गोडमेल गर्नुपर्ने समस्या अर्को चाहिँ दोस्रो गोडमेल चाहिँ उकेर लाउने 45 दिन जति 42-45 दिनको दिनमा गर्नुपर्छ त्यो पनि हामीले गर्न अलिक ढिला गर्छौँ होइन त्यसले पनि समस्या आउँछ र मल हाल्ने अहिले मैले भनिसकेँ छ पाते र दस पाते अवस्था त्यतिखेर दोस्रो गोडाइको बेलामा चाहिँ मल चाहिँ दोस्रो पटकको चाहिँ टप ड्रेसिङ गऱ्यो भने अति उत्तम हुन्छ र सिँचाइ चाहिँ हेरे सिँचाइको पनि अर्को समस्या के छ भने अब सुक्खा समयमा चाहिँ अब बेला बेलामा सिँचाइ त दिनै पऱ्यो तैपनि अब महत्त्वपूर्ण समय के हो भने 25 दिनको दिन त्यसपछि अर्को चाहिँ 45 दिन करिब करिब र अर्को चाहिँ के हुन्छ हाम्रो फुल खेल्ने बेलातिर त्यो दिने अनि त्यसपछि यो चाहिँ दुध पस्ने बेला दाना लाग्ने बेलातिर छुट्याउनै हुँदैन त्यतिखेर छुट्यो भने उत्पादको सट्टे घट्छ र हामीले झारपात मात्रै नियन्त्रण गर्न सकेनौँ भने पनि 30-50% चाहिँ उत्पादकको त्यो चाहिँ सर्लक्कै उत्पादन चाहिँ घट्न जाने हुन्छ यो चाहिँ अर्को एउटा व्यवस्थापनका केही महत्त्वपूर्ण पछि आज हामीसँग अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र अर्थात् सिमिट नेपालका बिउ प्रणाली अधिकृत तथा वरिष्ठ कृषि विज्ञ डाक्टर हरिकुमार श्रेष्ठ हुनुहुन्छ हामी उहाँसँग यिनै विषयहरूमा छलफल गरिरहेका छौँ डाक्टर साहब सामान्य अर्थमा हेर्दै गर्दा चाहिँ टेक्निकल भाषामा यहाँले केही कुरा गर्नुभयो र त्यो किसानले खेती गर्दा काम गरेको अवस्था चाहिँ छ टप ड्रेसिङ पनि छ गोडमेल पनि गरिराखेको छ तर समयमा ख्याल नगर्दा चाहिँ त्यसले उत्पादन उत्पादकत्व चाहिँ यति प्रतिशतले घट्न सक्छ भनेर यहाँले भनिराख्नु भएको छ यो टेक्निकल रूपमा ध्यान दिनुपर्ने कुरा त सबैभन्दा महत्त्वपूर्ण यही नै रहेछ है हजुर त्यो अर्को पाटो चाहिँ अब यो पनि एकदम महत्त्वपूर्ण अर्को पाटो के छ भने हामीले रोगतिर पनि त्यत्तिकै महत्त्वपूर्ण छ अहिले गत वर्ष हेर्नुहोस् अब फल आर्मी भन्छ नि अमेरिकन फौजी किरा अब त्यसले पनि धेरै क्षति पुर्याएको छ हामीले चाहिँ अहिले आकलन गरेका थियौँ करिब करिब 25% जति गत वर्ष मकैमा चाहिँ त्यो उत्पादकको चाहिँ त्यसले घटाएको चाहिँ स्थिति देखिएको छ र अब अहिलेको यो वर्ष पनि अब अलिकति भयावह स्थिति हुने स्थिति देखिएको छ त्यो भएर अब रोग किराको लागि पनि समयमै अलिकति विचार पुर्याएर जानुपर्छ हामी चाहिँ अब तोकिएको मात्रामा चाहिँ तोकिएको विषादी तोकिएको मात्रामा चाहिँ हामीले प्रयोग गर्दैनौँ कतिपय चाहिँ अवस्थामा चाहिँ के हुन्छ भने हामीले चाहिँ जति धेरै हालिदियो त्यति चाहिँ बढी चाहिँ प्रभावकारी होला भन्ने सोच्छौँ नि धेरै हालेर बढी खर्च गरेर मात्रै चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यसले चाहिँ त्यसले झन् नकारात्मक असर एक त वातावरणलाई पनि असर गर्ने भयो हाम्रो चाहिँ एक त चाहिँ आर्थिक रूपमा पनि हामी चाहिँ अलिकति बढी चाहिँ खर्च लाग्ने भयो होइन त्यस कारणले तोकिएको मात्रामा तोकिएको चाहिँ अब चाहिँ समयमा त्यो दिन सक्यो भने अनि बल्ल चाहिँ उपलब्धिमूलक हुन्छ त्यही पनि अब त्यसको चाहिँ अब त्यो दिनपर्ने हो कि होइन फिल्डमा चाहिँ अब त्यो खेतमा चाहिँ निरीक्षण गर्ने निरीक्षण गरेको किराहरूको चाहिँ प्रकोप कतिको छ त्यो एउटा चाहिँ मूल्याङ्कन गरेर चाहिँ त्यसपछि मात्रै दिन उपयुक्त हुन्छ र कतिपय अवस्थामा त हामी चाहिँ त्यही विषादीहरू जस्तै एउटा अमेरिकन फौजी किराको लागि त अब एउटा विषादी दिएपछि फेरि अर्को विषादी तुरन्त त्यही विषादी लगातार दोहोऱ्याएको दोहोऱ्याइ गर्नु हुन्छ त्यसले चाहिँ कामै गर्दैन त्यो भएर तोकिएको विषादी एउटा विषादी अहिले हाल्यो भने अर्को पटक अर्को विषादी हाल्ने त्यसपछि अर्को पटक अर्को विषादी त्यसरी अल्टरनेट गर्नु पऱ्यो र अर्को कुरो चाहिँ समयमै अब चाहिँ हामी बिउ रोप्दाखेरि नै बिउ उपचार गर्न सकियो भने विषादीहरूले किराको लागि भयो अन्त त्यसपछि अब रोगको लागि हो विषादीले उपचार गर्न सक्यो भने त्यसले चाहिँ अझ बढी चाहिँ फाइदा पुर्याउने भएको हुनाले हामीले सुरुदेखि नै विचार पुर्याउन चाहिँ जरुरी छ त्यस्तो चाहिँ त्यो पनि पाटो महत्त्वपूर्ण पाटो डाक्टर साहब अब एउटा हिसाबले सम्भावनै सम्भावना यहाँले पनि भन्नुभयो र हामीले पनि यो तथ्याङ्क हेर्दै गर्दा चाहिँ दिन प्रतिदिन आयाती दर बढेको अवस्था छ र बजार फराकिलो बन्दैछ एउटा हिसाबले अब मकैको सम्भाव्यतालाई हेर्दै गर्दा चाहिँ दिन प्रतिदिन बजार फराकिलो बन्दै गर्दा पनि उत्पादन कम भइराखेको भनेर यहाँले भन्नुभएको छ अलिकति ठुलो खालको क्षेत्रफलमा अलिक सामूहिकतामा मकै मिसन कार्यक्रम अगाडि बढाएर चाहिँ किसानहरू धेरैले ठुलो भोल्युममा चाहिँ मकै खेती गर्नुपर्ने आवश्यकता देखियो है अब चाहिँ त्यो आवश्यक देखिन्छ तर चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ अलिकति के जोड्न चाहेँ मैले भन्दाखेरिमा जस्तै बिउ उत्पादक अब चाहिँ कम्पनीहरू किसानहरू भनौँ अथवा समूहहरू एकतिर चाहिँ उहाँले बिउ उत्पादन गरिराख्नु भएको छ र अर्कोतिर के छ भन्दाखेरिमा उतातिर अन्न बाली उत्पादक किसानहरू हुनुहुन्छ र अर्को पक्ष चाहिँ के छ भन्दाखेरि अब फिड मिल हाम्रो चाहिँ अन्तत्व गत्ता त्यो जाने भनेको त के हो त इन्डस्ट्रीको लागि चाहिँ फिड मिलको लागि चाहिँ जान्छ त्यो दाना उद्योगको लागि दाना उद्योग गर्ने अर्को चाहिँ के छ त भन्ने पक्ष चाहिँ त्यहाँ चाहिँ अब फिड मिलहरू हुनुहुन्छ र फिड मिलले चाहेको चाहिँ अन्न चाहिँ कस्तो किसिमको हो त त्यहाँ त्यो चाहिँ उत्पादन गर्न जरुरी भयो नि त्यो भएर अहिले चाहिँ के हुन्छ भने बिउ उत्पादक अन्न उत्पादक र फिड मिलको चाहिँ एउटा नेटवर्किङ चाहिँ त्यसरी बन्न सक्यो भने त्यो चाहिँ सहज रूपमा चाहिँ अगाडि बढ्न सक्ने अहिले हामीले त्यसलाई पनि अलिकति प्रयास चाहिँ जारी राखेको छौँ पिएमएमपीसँगको सहकार्यमा र हामी चाहिँ जति पनि अब स्टेक होल्डर छौँ
अब हामी चाहिँ त्यसरी पनि गइरहेका छौँ, त्यो मोडेलमा चाहिँ गइरहेका छौँ र हामीसँग चाहिँ अहिले चाहिँ फिड मिल पनि केही फिड मिलमा चाहिँ आबद्ध भएर गइराख्नु भएको छ जति पनि किसानले उत्पादन गर्नुहुन्छ उहाँले। तर चाहिँ के छ भने एउटा त्यहाँ एउटा के खड्किएको छ भने जस्तै बिउ बिजन गुणस्तर नियन्त्रणको लागि चाहिँ एउटा स्तर छ, राष्ट्रिय मापदण्ड बनेको छ, तर अन्न उत्पादनको लागि चाहिँ के छ भने त्यो राष्ट्रिय मापदण्ड चाहिँ अभाव छ। त्यही भएर केही किसानहरूले र हाम्रो केही व्यवसायी साथीहरूले चाहिँ त्यो मापदण्ड भइदियोदेखि चाहिँ अलिकति सहज हुन्थ्यो, किसानलाई पनि अब बिउ उत्पादन गरेर चाहिँ बिक्री गर्न सजिलो, अनि खरिदकर्तालाई पनि एउटा निश्चित स्ट्यान्डर्ड भयो भने त अनि खरिद गर्नलाई चाहिँ सजिलो भयो। त्यसरी चाहिँ त्यो अलिक खड्किएको छ, त्यसलाई चाहिँ अब नेपाल सरकारले अलिकति प्राथमिकता दिनु जरुरी। त्यो सब सम्भावना नै सम्भावना छ, जस्तो कोभिडको कारणले गर्दा धेरै युवाहरूको वैदेशिक रोजगारमा हुन त फेरि कतिपय अवस्थामा त सुरु पनि भइसकेको छ, यद्यपि स्वदेशमै बस्न पाए हुन्थ्यो, स्वदेशमै रोजगार गर्न पाए हुन्थ्यो भन्ने त्यस्ता खालका धेरै व्यक्तिहरूको लागि मकै क्षेत्र पनि एउटा स्वरोजगारको बाटोमा चाहिँ अब्बल ठहरिन सक्छ है। यो चाहिँ वास्तवमा चाहिँ जो भाइ विदेशमा चाहिँ गएर फर्केर आउनुभएको छ उहाँहरूको लागि चाहिँ अति उत्तम, किन अघि नै भनिसकेँ मैले चाहिँ यहाँ चाहिँ 7,00,000 किलो चाहिँ अब मकै दानाको चाहिँ नेपालमा चाहिँ माग छ र हामीले चाहिँ 70% त्यो 70% त्यो भनेको चाहिँ हाम्रो टोटल मागको चाहिँ 70% हामी चाहिँ जम्मै बाहिरबाट आउँछ, 30% चाहिँ हाम्रो चाहिँ अब परिपूर्ति भएछ भनेपछि त्यति मात्रै चाहिँ हामीले चाहिँ फोकस गरेर खास गरी हिउँदे समयमा चाहिँ तराई क्षेत्रमा चाहिँ अलिकति ठुलो क्षेत्रमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उत्पादन गर्न सक्यो भने अब पोल्ट्रीको लागि चाहिँ दाना त अति राम्रो स्रोत हुन्छ, नेपालमै आफ्नै देशमा उत्पादन भएको राम्रोसँग सुकाएर चाहिँ अब दिन सकियो भने उसले चाहिँ त्यो पोल्ट्री इन्डस्ट्रीलाई चाहिएको चाहिँ स्तरमा चाहिँ दिन सकियो भने त त्यो त अति उत्तम भयो। अर्को कुरो अर्को चाहिँ हाम्रो बिउ उत्पादनको लागि पनि अति चाहिँ अब चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो छ, हाम्रो चाहिँ विदेशबाट चाहिँ अब चाहिँ फर्किनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, अघि नै भने मैले चाहिँ 1100 चाहिँ अब 78 मेट्रिक टन बिउ त हामी बाहिरबाट आयात गर्छौँ, बिउ पनि आयात गर्छौँ त्यसको चाहिँ करिब तपाईँको चाहिँ अहिले त्यसको हिसाब किताब हेर्ने हो भने चाहिँ कति हुन्छ भन्दाखेरिमा 29,64,00,000 बराबरको चाहिँ बिउ चाहिँ हामी चाहिँ बाहिरबाट आयात गर्छौँ मकैको मात्रै प्रत्येक वर्ष, त्यो चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै जाने क्रम चाहिँ छँदैछ। आज हामीसँग वरिष्ठ कृषि विज्ञ तथा अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र अर्थात् सिमिट नेपालका बिउ प्रणाली अधिकृत समेत हुनुहुन्छ, यसका विज्ञ पनि हुनुहुन्छ डाक्टर हरिकुमार श्रेष्ठ। हामी उहाँसँग यिनै विषयहरूमा छलफल गर्दै प्रयासमा पनि हामी जुटेका छौँ, धेरै कुरा गऱ्यौँ। अब हामीले अब हाम्रा बाँकी कुराहरू हाम्रा निष्कर्षका कुराहरू र आज कुराकानीको निष्कर्षमा हामी पक्कै पनि जान्छौँ। नेपालमा मकैको समग्र अवस्थालाई यहाँले पनि निहाल्नुभयो र दिन प्रतिदिन आयाती दर बढेको अवस्था पनि छ र मुख्य गरी दानामा नै बढी आयात छ है डाक्टर? दानामा धेरै छ, दानामा जस्तो अर्जेन्टिना लगायतका देशहरूबाट चाहिँ यो मुरली मकै जुन पपकर्नको रूपमा पनि परेको हुन्छ यो पनि आयात हुने रहेछ है? आयात धेरै आयात नेपालमा गर्न सकिँदैन, यो गर्न मजाले सकिन्छ किन नसक्नु, राम्रोसँग सकिन्छ यो खेती भइ पनि राख्छ। मकै त अब तपाईँ हाम्रो चाहिँ अब तराईदेखि तराई पहाड हिमालसम्म हुन्छ नि त हाम्रो, त्यो त मजाले खेती गर्न सकिन्छ किन नसकिने, त्यो एउटा चाहिँ रोजगारीको चाहिँ एउटा ठुलो चाहिँ एउटा अवसर पनि हो हाम्रो लागि त वास्तवमा धेरै चाहिँ मैले किनकि धेरै आयात भएको छ, खपत भइराखेको छ, त्यसले पनि यो पपकर्नको रूपमा पनि हामीले खेती गऱ्यौँ भने बजार अझै फराकिलो बन्दैछ, त्यो भयो राम्रो मूल्यमा बिक्री हुन्छ, हजुर त्यो मूल्यमा राम्रो मूल्यमा बिक्री हुन्छ। अर्को तरकारीको लागि भनौँ न, अब चाहिँ हामीले चाहिँ बजारमा जान्छौँ ठुला ठुलो होटेलमा होइन, बेबी कर्नको रूपमा चाहिँ हामी चाहिँ त्यो खान्छौँ नि त, स्विट कर्नहरू, स्विट कर्न त्यो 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 पनि एकदम चाहिँ राम्रै छ क्या मार्केट, अहिले बिस्तारै जाने हो। जस्तो जैविक खेती पद्धतिबाट मकै खेती गर्दा चाहिँ उत्पादन कम नै हुन्छ अथवा विकल्पहरू पनि छन् नि भने? हजुर त्यसमा चाहिँ अब जैविक विषादी प्रयोग गर्दा उत्पादनमा कमी भन्ने कुरो त हुँदैन, हामीले चाहिँ अब जस्तै रोग तथा किराहरूको चाहिँ नियन्त्रणको लागि चाहिँ हामीले एउटा यो एकीकृत व्यवस्थापन जीव नियन्त्रण व्यवस्थापन चाहिँ अब पद्धति चाहिँ अप्नाउँदाखेरि राम्रो हुन्छ। अब सधैँभरि यो चाहिँ रासायनिक विषादी मात्रै युज गर्ने अथवा चाहिँ तपाईँको चाहिँ यो जैविक विषादी मात्रै भन्दा पनि त्यसलाई विविध किसिमका चाहिँ विकल्प प्रविधिहरू अप्नाउन जरुरी हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ विषादी चाहिँ को प्रयोग चाहिँ कम मात्रामा चाहिँ गरे पनि हुने। जस्तै हामीले चाहिँ अब बाली थन्क्याउने बित्तिकै त्यहाँ भएका चाहिँ ढोँडहरू मजा चाहिँ जलाउने गढाउने, त्यसले गर्दा त्यहाँ रोग छ भने पनि किरा छ भने पनि त्यहाँ चाहिँ मर्छ, त्यसै बाली सफा गर्ने अनि जोत्ने समयमा चाहिँ राम्रो घाम लागेको बेलामा जोतेर राखिदिने, तल भएको किराहरू चाहिँ बाई माथि निस्कन्छन्, किरा छ भने पनि जस्तै खुम्रे किराहरू हुन्छ जमिन मुनि किराहरू हुन्छन् नि, कोही चाहिँ पिउपाहरू चाहिँ तल जमिन भित्र गएपछि आउँछ, जस्तै तपाईँको चाहिँ यो फल आर्मीमा अमेरिकन फौजी किराको पिउपा चाहिँ तल जमिनभित्र गएर बस्छ, त्यस्तो गरिदियो भने त्यो चाहिँ बाहिर चाहिँ आउँछ जोत्दाखेरि, अनि चराचुरुङ्गीहरू अरू किराहरूले चाहिँ बाहिर त्यसलाई चाहिँ त्यसको चाहिँ जुन शत्रु त्यसलाई चाहिँ नाश गर्ने किराहरू पनि हुन्छ नि त्यसले खान्छ, त्यसले चाहिँ त्यसरी मार्न पनि सकिन्छ। त्यस्तै गरेर अर्को चाहिँ विविध पक्षहरू छन्, हामीले चाहिँ अब उचित समयमा रोप्नु पऱ्यो, उचित किसिमले चाहिँ अब मलजल गर्न पऱ्यो, उचित चाहिँ अब दुरीमा चाहिँ रोप्नु पऱ्यो,
अब एक हारदेखि अर्को हारको दूरी 60 र चाहिँ बिउदेखि बेर्नादेखि बेर्नाको दूरी चाहिँ अब 20-25 भनेको छ भने त्यो भन्दा नजिक पार्न भयो भने बढी घनत्व बढी भयो भने पनि के हुन्छ भने त्यसले चाहिँ घामको प्रकाश पाउँदैन, हावा खेल्न पाउँदैन, त्यहाँ चाहिँ किराहरूको चाहिँ अब वासस्थान बढी भइदिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति समस्या हुन्छ र त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। डाक्टर, धेरै कुराहरू आइ पनि सकेका छन्। अब नेपालमा समग्र अवस्था र व्यवसायीकरणको लागि सम्भावना, व्यावसायिक मकै खेतीको सम्भावना छ, यो कुरा पनि आइसकेका छ। समस्या, चुनौती र प्राविधिक पक्षबाट सोलुसन यहाँले पनि खोजिसक्नु भएको छ। अब मकै क्षेत्रमा चाहिँ सरस्वती हेर्दा सरकारी क्षेत्रबाट भएका लगानी, जुन अनुसन्धानको क्षेत्रमा भएका लगानी पर्याप्त छन् अथवा अनुसन्धानको पाटोबाट हामीले सन्तोक मान्नुपर्ने अवस्था छ अथवा के मान्नुहुन्छ? अब यसमा अलिकति यो मूल्य श्रृङ्खलालाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। जस्तै अब चाहिँ अनुसन्धान को पाटोमा कुरो गर्न पर्दाखेरि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम चाहिँ रामपुरमा छ। त्यस्तै गरी हाम्रो कृषि वनस्पति महासभा, पुरानो नाम, अहिले नाम चाहिँ परिवर्तन भएको छ। अब यो चाहिँ पहाडी क्षेत्रको लागि चाहिँ कुमलटारमा छ। र त्यहाँ के छ भन्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरिमा चाहिँ अब यो प्रजननको सङ्ख्या चाहिँ कमी देखिन्छ, किनभने हाइब्रिड, हामी चाहिँ हाइब्रिडमा पनि जान्छौँ, त्यसपछि त्यसै गरी हामी खुला सिजनमा पनि गएछौँ। त्यहाँ विभिन्न किसिमको चाहिँ यो प्यारेन्टल लाइन माउ चाहिँ बिउहरू चाहिँ जातहरूको पनि त्यहाँ संरक्षण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब एउटा क्षेत्रफल पनि अलिकति कमी छ हाम्रो रिसर्च सेन्टरमा, क्षेत्रफल पुगेन भन्ने कुरा आइरहेको छ। अर्को स्रोत परिचालन पनि अलिकति कमी भएको भन्ने कुरो, अहिले त केही प्रोजेक्टहरू पनि आइरहेको छ, त्यसले पनि केही थप सहयोग त पुगेको छ। तैपनि अब चाहिँ त्यहाँ एउटा प्राविधिकको समस्या र हाम्रो खास गरेर समग्र नेपालकै कुरो गर्ने हो भने अब सरकारी क्षेत्र प्लस निजी क्षेत्रलाई पनि अहिले चाहिँ रिसर्च र डेभलपमेन्टको कामको जिम्मेवारी चाहिँ दिएको छ नि त। र त्यहाँ के अरे प्रजननहरू नै छैन क्या वास्तवमा। अब प्रजनक बिना चाहिँ फेरि उहाँहरूको चाहिँ त्यो अधिकार, त्यो के अरे इजाजत लिन पनि सक्नुहुन्न फेरि, त्यो समस्या त्यहाँनिर छ। त्यो कारणले गर्दाखेरि हाम्रो निजी क्षेत्र र पब्लिक क्षेत्र अथवा सरकारी क्षेत्र दुइटैमा चाहिँ यो चाहिँ समस्या चाहिँ देखियो, अलिकति समन्वय र सहकार्यको खाँचो देखियो। समन्वय त अब बिस्तारै चाहिँ अब त्यो पनि हो एउटा चाहिँ पाटो अलि अझै चाहिँ अब बढाउनु पर्ने स्थिति देखिया छ, सुधार त गर्दै गइरहनु भएको छ धेरै नै होइन। अब चाहिँ सम्बन्धित निकायहरूले तैपनि यसलाई चाहिँ अझै चाहिँ निखारेर अझै सुधारेर चाहिँ लैजानुपर्ने देखिएको छ। र भनेदेखि अर्को चाहिँ के हो भने बिउ उत्पादनको लागि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि मूल्य श्रृङ्खला के अरे बिउ उत्पादनको चाहिँ जुन चेन चाहिँ भत्किरहेको छ के। अब चाहिँ प्रजनन बिउ लग्यो, मूल बिउ उत्पादन हुन्छ, मूल बिउबाट चाहिँ प्रमाणित बिउ उत्पादन हुन्छ, प्रमाणित बच्चा अब उन्नत बिउ उत्पादन हुन्छ नि। एकैचोटि के गरिदिएको छ भन्दाखेरि अब मूल बिउ उत्पादन गरेर सोझै चाहिँ के अरे उता उन्नत बिउ अथवा चाहिँ अन्य उत्पादनमा पनि गइरहेछ क्या। त्यो चाहिँ लगानी चाहिँ धेरै चाहिँ गइरहेको छ, त्यो भएर त्यसलाई पनि अलिकति हामीले चाहिँ बाटोमा सही बाटोमा चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसरी पनि समस्या छ एउटा बाटो। र उत्पादित चाहिँ अब बिउ पनि हामीले चाहिँ चाहेको, किसानहरूले चाहेको मात्रामा चाहिँ बिउ पनि जातको चाहिँ बिउ पनि पाइरहेको स्थिति छैन। अहिले भनौँ न रामपुर हाइब्रिड 10 यति राम्रो जात छ नेपालको चाहिँ जात हो, आफ्नै जात हो, त्यो आफ्नै आवामा चाहिँ परीक्षण गरेर चाहिँ सिफारिस गरिएको जात, त्यो जातको बिउ चाहिँ अहिले हामीसँग चाहिँ अलिकति कमी नै छ। किसानहरूले माग चाहिँ एकदम बढी आइरहेछ, अब हाम चाहिँ बिउ पनि कमी नै छ हाम्रो चाहिँ होइन। त्यो छ। अनि अर्को कुरो चाहिँ के भन्यो भने बिउ चाहिँ अब जता भाइ त्यसले चाहिँ उत्पादन भइरहेको स्थितिले गर्दा गुणस्तर पनि अलिकति खस्किन गएकोले अब गुणस्तरयुक्त चाहिँ बिउ पनि अब सबै किसानले नपाएको स्थिति छ। र भन्ने हो भने अब जम्मा चाहिँ सरकारी च्यानलबाट अब चाहिँ जाँदाखेरिमा जम्मा 15% जति मात्रै चाहिँ यो फर्मल च्यानलबाट चाहिँ गएछ, र अरू सबै चाहिँ किसानहरूले आफैले चाहिँ 85% जति बिउ चाहिँ किसानहरू आफैले चाहिँ सञ्चय गरेको बिउ चाहिँ प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ बिउको प्रतिस्थापन दर कम हुन्छ, जति बिउ प्रतिस्थापन दर कम हो त्यति हाम्रो चाहिँ उत्पादकत्व र उत्पादन चाहिँ कम हुँदै जान्छ, एउटा पाटो थियो। अर्को कुरो के छ भन्दाखेरि हाम्रो अघि नै कुरो गरिसक्नुभयो हाम्रो किसान दाजुहरूले, किसान साथीहरूले अथवा दाजुभाइले, अब त्यो चाहिँ बिउ राख्नको लागि चाहिँ कसरी राख्ने, अब त्यो तरिका पनि थाहा छैन उहाँलाई, चाहिँ सुकाउने कतिसम्म, अन्नै राख्नलाई कतिसम्म राख्ने, त्यो एउटा चाहिँ बजार यो चाहिँ प्रशोधनको क्रममा त्यसो भण्डारको क्रममा चाहिँ अलिकति समस्या छ त्यहाँनिर। त्यसको साथसाथै अर्को महत्त्वपूर्ण समस्या भनेको त्यो बजारीकरण। अब हाम्रो चाहिँ नयाँ जात त चाहिँ विकास भएछ, आइसकेको छ, तर त्यो चाहिँ बिउ चाहिँ किसान कहाँ पुग्ने चाहिँ वर्षौँ दिन लाग्न सक्छ। त्यो भएर अहिले चाहिँ के छ भने ज्ञान केन्द्रबाट भयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण मकै चाहिँ अब सुपर जोन भयो, त्यस्तै अरू चाहिँ अब चाहिँ यो दात्री निकायहरू भयो जुन चाहिँ विकासीय संस्थाहरू भयो मिलेर चाहिँ अहिले के ठाउँ ठाउँमा चाहिँ अब यसलाई चाहिँ निस्केका नयाँ जातहरूलाई चाहिँ तुरुन्तै चाहिँ अब किसानको खेतमा चाहिँ परीक्षण गर्न यो जातीय परीक्षण गर्ने जातीय परीक्षण किसानले चाहिँ त्यहाँ चाहिँ आफैले हेरेर चाहिँ त्यो जात छनौट गर्न सक्ने हुनुभयो नि त। र हामीले सिमिटले पनि त्यो कामहरू चाहिँ अब हामी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम त्यस्तै हाम्रो डिभिजन के अरे कम्पनीहरूसँग सहकारीसँग मिलेर पनि अब एकेसीहरूसँग पिएमएमपीसँग पनि हामी मिलेर चाहिँ त्यसरी चाहिँ कामहरू चाहिँ अगाडि गरे, त्यसले चाहिँ जति सक्दो चाँडो चाहिँ लैजानलाई हामीले चाहिँ किसानको थलोमा गएर चाहिँ
परीक्षण गराउने, परीक्षण गरेपछि किसानले चाहिँ त्यहाँ रोज्छन्, रोजिसकेपछि त्यो चाहिँ बिउ उत्पादनमा जान्छ तुरन्तै, बिउ उत्पादन भइसकेपछि अनि किसानहरूले मन पराएको जात त तुरन्तै अन्न उत्पादन जान्छ। त्यहाँ चाहिँ लिङ्क चाहिँ हामी चाहिँ फेरि उता चाहिँ बजारसँग चाहिँ अब दाना उद्योगसँग गरिदिएपछि त्यहाँ लिङ्कअप हुन्छ, अनि त्यसको बिउ पनि जान्छ, अन्न उत्पादन हुन्छ, अन्न पनि जान्छ, अनि त्यहाँबाट चाहिँ दाना पनि उत्पादन हुन्छ। सहज रूपमा चाहिँ त्यसरी चाहिँ जानुपर्ने चाहिँ देखिन्छ। निकै महत्त्वपूर्ण विषय रहेछ यो विषयलाई, हामी सबैको सरोकारको विषय र सबैले यो क्षेत्रको लागि गरेका योगदान, आफ्नो संस्थाले के गर्न सकिन्छ अथवा व्यक्तिगत तर्फबाट पनि के गर्न सकिन्छ भन्ने कुरा त सबैको सहकारी नै रह्यो र यो यहाँहरूले पनि गरिराख्नु भएको छ, हामीले पनि गरिराखेका छौँ, सबैले गरौँ भन्ने खालको निष्कर्ष पनि रह्यो। अन्तिम खण्डमा मकै खेती व्यवसायिक रूपमा गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू सठिकमा, डाक्टर साहब समय सकिसकेका छ, सठिकमा सुरुवातदेखि बिउ छनौटदेखि लिएर मकैको फल भण्डारण गर्ने बेलासम्मको सठिक प्रक्रियालाई बताइदिनुहोस् न। प्रक्रिया पहिलो कुरो हामी जग्गा एकदम राम्रो जग्गा चाहियो, अब चाहिँ पारिलो घाम लाग्ने, त्यसपछि अब त्यो सिँचाइ सुविधा सकभर सिँचाइ सुविधा भएको जग्गा चाहियो, तर बिउ उत्पादनको लागि सिँचाइ सुविधा नै चाहियो। र अर्को त्यसपछि के भने हामी बिउ छनौट अब कुन ठाउँको लागि चाहिँ कुन जात चाहिँ सिफारिस गरिएको छ त्यो जात चाहिँ छनौट गर्नु पऱ्यो। हामी चाहिँ पहेँलो लाउने कि अब चाहिँ तपाईँ सेतो जात लाउने, अघि नै भनिसकेँ जोर जोर अङ्क आयो भने पहेँलो भयो, एक एक आयो भने चाहिँ अब त्यहाँ तपाईँको चाहिँ यो अब सेतो भयो। र त्यस्तै अहिले हामीले चाहिँ के आएछ भने एउटा चाहिँ एसक्यू बिउजन गुणस्तर नियन्त्रण केन्द्रमा एउटा चाहिँ यो डेसिस भनेर चाहिँ हामीले मोबाइलबाट पनि हेर्न सक्छौँ। त्यहाँ प्रत्येक हामीले अहिलेसम्म विकास गरिएका जातहरू जुन दर्ता अथवा उन्मोचन भएका जातहरू अब मोबाइलबाट चाहिँ किसानहरूले हेर्न सक्ने चाहिँ त्यो पद्धति चाहिँ विकास गरेको छ हाम्रो चाहिँ बिउजन गुणस्तर नियन्त्रण केन्द्रले, र त्यसमा हामीले चाहिँ सिमेन्टबाट पनि त्यसलाई चाहिँ सहयोग गरेका छौँ। हामी संयुक्त रूपमा चाहिँ त्यसरी बनेको छ, त्यो चाहिँ अब तुरुन्तै चाहिँ अब त्यो काममा आइरहेको छ। र त्यो एउटा बिउको छनौट भयो, अनि जातको छनौट भयो, त्यसपछि अब हामीले चाहिँ अब कति कुन समयमा रोप्ने त निश्चित समय तोकेको समयमा रोप्नु पऱ्यो नि त, होइन? जस्तै अब चाहिँ तपाईँको चाहिँ बर्खे हो भने त अब चाहिँ यो बर्खे सिजनको लागि तोकेको समयमा रोप्नु पऱ्यो, वैशाख जेठ 15 वैशाखदेखि 15 जेठसम्म रोपिसक्नु पऱ्यो। त्यस्तै गरी हिउँदे हो भने त तपाईँको चाहिँ असोज के अरे भाद्रदेखि मङ्सिरसम्म भन्छ, तर चाहिँ के हुन्छ असोज 15 तपाईँको चाहिँ कार्तिक 15 यो बिचमा चाहिँ रोप्नु चाहिँ भएन, त्यो रोप्दाखेरि चाहिँ चिसोले चाहिँ असर पर्ने भएको हुनाले त्यसलाई ख्याल गर्नु पऱ्यो। त्यति गरेर के यो चाहिँ बसन्तको लागि पनि निश्चित समयमा चाहिँ त्यसरी रोप्नु पऱ्यो यो रोप्ने समय। त्यस्तै अर्को चाहिँ रोप्ने दूरी 60 चाहिँ अब सेन्टिमिटरको चाहिँ यो हार टु हार, त्यस्तै गरेर चाहिँ अब चाहिँ बोट टु बोट चाहिँ बोटदेखि बोटको चाहिँ अब चाहिँ 20 अथवा 25, अब त्यो हामीले चाहिँ जति दूरी चाहिँ अब चाहिँ कम भयो अब चाहिँ त्यति चाहिँ बोट सङ्ख्या चाहिँ बढ्ने भयो, त्यसले उत्पादन चाहिँ बढ्ने भयो, तर बोट सङ्ख्या कम बढिहाल्ने भनेर त्योभन्दा दूरी कम चाहिँ गराउनु चाहिँ भएन। कम गराउँदाखेरि फेरि चाहिँ प्रकाशसँग प्रतिस्पर्धा हुन्छ, त्यसो रोगकिरासँग चाहिँ अब त्यसले झेल्नुपर्ने हुन्छ, होइन? अनि अर्को चाहिँ निश्चित समयमा गोडमेल ठ्याक्क 25 दिनमा, अब चाहिँ मलखाद चाहिँ पहिला चाहिँ हाल्नुपर्ने चाहिँ जुन बेसल डोज भन्छ हामी चाहिँ रोप्ने बेलामा कति हाल्नुपर्ने त्यो ठ्याक्क त्यो हाल्नु पऱ्यो, त्यसपछि 25 दिनमा चाहिँ हाल्नु पऱ्यो, त्यसै 45 दिन 40-45 दिनको दिन चाहिँ हाल्नुपर्छ। यो अहिले भने मैले एउटा चाहिँ 6 पाते अवस्थामा, एउटा चाहिँ 10 पाते अवस्थामा, र गोडमेल पनि त्यही बेला गर्नु पऱ्यो, सिँचाइ पनि त्यो बेला गर्नु पऱ्यो, त्यसपछि अनि बल्ल चाहिँ त्यसले चाहिँ राम्रो काम। अनि अर्को कुरो चाहिँ अब समय समयमा हाम्रो चाहिँ अब यो रोग किराहरू लाग्छ, रोग किरा लागेपछि नजिकैको चाहिँ प्राविधिक अब कृषि ज्ञान केन्द्र छ त्यहाँ, अथवा नजिकैको अब चाहिँ नगरपालिका अथवा पालिका लेभलमा चाहिँ प्राविधिकहरू हुन्छ, उहाँहरूसँग चाहिँ सम्पर्क गर्न सक्छ, के यो चाहिँ एग्रोभेट छ त्यस्तै अरू कम्पनीहरू छ, उहाँहरूसँग सम्पर्क गरेर चाहिँ त्यहाँ के चाहिँ अब चाहिँ आवश्यक पर्छ त्यो विषादीहरू अब त्यो रोग अनुसारको चाहिँ पहिचान गरेर चाहिँ किरा अनुसार पहिचान गरेर त्यसरी चाहिँ हामी चाहिँ प्रयोग गर्नुपर्छ। अन्त अर्को कुरो चाहिँ अब मकै थन्क्याउने बेलामा चाहिँ हामीले चाहिँ अघि नै भनिसकेँ, हामीले विशेष किसिमले चाहिँ त्यो पहिचान गर्न सकिएन, त्यो के अरे समय पत्ता लगाउन सकिएन भने अनि हामीले चाहिँ अब समस्या झेल्नुपर्ने हुन्छ। र सुकाउनको लागि चाहिँ निश्चित समय सुकाएर चाहिँ त्यो निश्चित चिसान प्रतिशतसम्म झार्न सकियो सकेन, दाँतमा टोक्दा कतरङ्ग आवाज आउनु पऱ्यो, हातमा चाहिँ चलाउँदा छ्याङछ्याङ आवाज आउनु पऱ्यो, त्यो भयो भने अनि त्यसपछि निश्चित अब चाहिँ भाँडामा राखेर चाहिँ अब थन्क्याएर चाहिँ निश्चित ठाउँमा चाहिँ थन्क्याउनु पऱ्यो। थन्क्याउँदाखेरि सोझै चाहिँ भुइँमा चाहिँ राख्नु भएन, त्यहाँ चाहिँ काठको प्यालेट अब टाँड जस्तो बनाएर चाहिँ राख्नु पऱ्यो, र भित्ताबाट पनि ठ्याक्क जोडिनु भएन, भित्तामा पनि भित्तामा जोडियो भने पनि के हुन्छ भने चिस्यान चाहिँ आउँछ, त्यही भएर 1-2 फिटको चाहिँ दुरीमा चाहिँ राख्नु पऱ्यो, र चाङ बनाउँदा पनि धेरै ठुलो चाङ बनाउनु पनि भएन, त्यसरी चाहिँ गरेर राख्न सकियो भने मोटामोटी समग्र हेर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनु चाहिँ जरुरी हुन्छ। डाक्टर साहब निकै महत्त्वपूर्ण विषय यहाँले जानकारी गराइराख्नु भएको छ, समय सकिसकेको छ, हामीलाई निकै महत्त्वपूर्ण समय र हाम्रा आम किसान वर्गलाई काम लाग्ने विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ, नमस्कार। हस् धन्यवाद, मलाई पनि यो मौका दिनुभयो। किसान दाजुभाइको पनि अब छलफलमा चाहिँ केही धेरै किसानहरू त अब आउनु सक्नु भएन विविध कारणले गर्दाखेरिमा, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि पनि भविष्यमा पनि अब यसरी चाहिँ जोडिएर
काम गरौँला। हस् धन्यवाद। ठिक छ डाक्टर, हामीलाई पक्कै पनि साथ दिनुहोला र यहाँहरूका विज्ञताका कुराहरू किसानमा पुग्नै आवश्यक छ भनेर पनि हामीले यस्ता विषयलाई जोड्ने प्रयास गर्छौँ। हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, जिज्ञासा, अनियोल, गुनासाहरू छन् भने 98510-97192 सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापबाट पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।